र पोखरा लेखनाथ महानगरपालिकाको दमकल आयो र यहाँ बारुदेन्द्रका कर्मचारी हाम्रो अगाडि हुनुहुन्छ हरिजी, कति बेला आइपुग्नु भयो तपाईँहरू? हामीलाई त्यही सबै एक बजीतिर त्यहाँ खबर भयो, हजुर, प्रहरीबाट खबर भयो, प्रहरीबाट खबर भयो भने त्यो कहाँ भन्दाखेरि यो पूर्णिमा हालभन्दा अलिक तलबाट यो चाहिँ भित्र भन्ने कुरो भयो। अनि जस्तो मुसलधार पानी आँखा भन्यो त्यो पनि अब घरभित्र त हुन्छ होला, हामी तुरुन्तै आइहाल्यो, आउने बित्तिकै आगो बलेको रहेछ हामीले सुनिभाइ। तपाईँ यहाँ आइपुग्दा सुरक्षा निकायका आउनुभएको थियो र कतिको समयमा आइपुग्यो जस्तो लाग्छ? हामी अहिले जाम थिएन, जाम नभएपछि त रातिको समय छिटै हुन्छ, छिटै आइयो। के छ दमकललाई स्रोत साधन? अब त हामी महानगरवासी भइएको छ, पोखरा लेखनाथ महानगरपालिका र पोखरा लेखनाथ महानगरपालिकाभित्र कतिवटा दमकल छन् अहिले काम गर्ने अवस्थामा? अहिले काम गर्ने 4 छ, हजुर, अब कर्मचारी अलिक कमै छ। रसिकबिन, दरबार थोक मार्ग हो यो र मध्यराति असार मासको बेला बाहिर मुसलधारे पानी परिरहेको छ र भित्र यो होम डेकोरको सामान भएको पसलमा एकाएक आगलागी भयो राति 1 बजे। त्यस पछाडि दमकललाई खबर गरियो, सुरक्षा निकायलाई खबर गरियो, सँगसँगै स्थानीय बासिन्दा सबैको अथक प्रयासमा यो आगोलाई नियन्त्रणमा लिएको छ। र यो आगोले कति जति क्षति पुर्यायो हामी प्रारम्भिक प्रतिक्रिया लिन्छौँ कि कति क्षति बनाएको छ त्यति बेला यही पसलका प्रोप्राइटर मसँग हुनुहुन्छ। राजुजी, हामीलाई जानकारी दिनुहोस् कि यहाँ कति जति क्षति भएको छ? एकदम क्षति त निकाल्नु पर्ने होइन, अब लगानी चाहिँ तपाईँको 1 करोड 40 लाख हुन्छ, एकदम क्षति कति भयो भन्ने कुरा चाहिँ निकाल्नु पूर्ण रूपमा चाहिँ सामानहरू पुरै क्षति भयो। यहाँ काम लाग्ने केही पनि बचेको छैन खासै सामानहरू, अब होइन पुरै काम लाग्ने केही बाटो पनि सबै आदिहरू गरिसकेको छ होइन, त्यो काम लाग्ने अवस्थामा केही पनि देखिएको छैन। यो के कारणले आग लागि भयो जस्तो मान्नु हुन्छ? त्यो लाइन लाइन पानी परेको भित्री लाइन पानी छिर्ने जस्तो यो यहाँ चाहिँ यस्तो मच्छर धुप वा अगरबत्ती बेलुका शनिबार दिन पसन्द हुनु म एकैछिन पछाडि यहाँसँग पोखरा लेखनाथ महानगरपालिकाको दमकलका कर्मचारी पनि हामीसँग हुनुहुन्छ हरिजी, म थोरै प्रतिक्रिया दिन्छु। हरिजी, हामीले जानकारी दिनुहोस् न, यो तपाईँहरू आइपुग्दै गर्दाखेरि यहाँ कस्तो थियो र आगो नियन्त्रण गर्नको लागि कति समय लाग्छ? यहाँ आगो आएर बलिरहेको थियो होइन, हामी चाहिँ यो सटर खोलिएको थिएन, यो चाहिँ हामी पछि यताबाट यो जोड यताबाट हालेपछि पछि यो चाहिँ सटर खोलेको खोल्न नसक्ने अवस्था थियो भनौँ। आएपछि यहाँ बलिरहेको थियो, हाम्रो पानी हालेर यहाँ हुनुहुन्छ प्रोप्राइटर। तपाईँ कति बजी आइपुग्नु भयो भने राति पानीको कारणले गर्दा दर्शकबिन, फेवा टेलिभिजनले यो खबर प्राप्त गर्न साथ हामी यहाँ आयौँ र हामीले जे देख्यौँ तपाईँलाई देखायौँ। पोखरा लेखनाथ महानगरपालिका नेपालकै सबैभन्दा ठुलो महानगरपालिका हो, यस अर्थले गर्दा पनि दमकल लगायतका महानगरले दिने सुविधा चुस्त दुरुस्त हुनुपर्छ, यो महानगरवासीको एउटा आवश्यकता पनि हो। र पोखरा लेखनाथ महानगरपालिकाका नवनिर्वाचित मेयर मानबहादुर जीसी सरलाई पनि हाम्रो यो अनुरोध छ कि पर्याप्त स्रोत साधन अब उपलब्ध गराइदिनुहोस्। के छ तपाईँहरूले पर्याप्त स्रोत साधन यो आगो नियन्त्रणको लागि प्राप्त गर्नुभएको छ?
हामीसँग अहिले चारवटा जङ्गल छ चालु अवस्थामा, एउटा सानो यो 400 लिटरको थियो, अस्ति काठमाडौँ लग्यो हजुर होइन, अब त कहिले बन्ने हो त्यो सानो, यो जा गल्ली सानसानो गल्लीमा पनि छिट्ने खालको सानो खालको जङ्गल छ होइन, त्यो काठमाडौँ गयो, तिनवटा चाहिँ चालु अवस्थामै छ, पानी घोरेर राखेको छ, तर चाहिँ अब अलिक चल्ने चुस्त दुरुस्त भनेको चाहिँ यही हो होइन, दुईवटा चाहनाले दुईवटा देख, दुइटै चल्छ ए, दुईवटा चाहिँ चालु अवस्थामा छ, अरू घाइते अवस्थामा लेखनाथबाट आएको छ त्यो पनि चल्छ ए, त्यो पनि चल्छ, चल्न चाहिँ चल्छ, रोडमा मात्रै दौडिने हो, काम पनि होइन, काम पनि गर्छ ए, ओके। अब स्रोत साधन के छ? पोखरा लेखनाथ महानगरपालिका नेपालकै सबभन्दा ठुलो यो महानगरपालिका हो होइन, यति घना बस्ती छ यहाँ, हामीसँग स्रोत साधन पर्याप्त छ कि छैन? हामीसँग त्यो जनशक्ति अलिक कम हो, अरू त सबै हामीसँग। अनि नवनिर्वाचित पोखरा लेखनाथ महानगरपालिकाका मेयर साहबलाई यो कुरा जाहेर गर्नुभयो तपाईँहरूले? बल्ल आउनु भएको छ, आउने बित्तिकै के अब चाहिँ हामीले कार्यकारी सरलाई त भनिराखिएको छ, तर आगोले त बल्ल भनेर सम्झिँदैन फेरि, त्यो त सम्झिन्न, त्यो त हामी चाहिँ अब दुई ठाउँमा भयो भने गाह्रो हुन्छ होइन, एक ठाउँमा त हामी जहाँ पनि निभाइराखिएको छ, दुई ठाउँमा भए पनि त्यो एकजना पठाएर भए पनि हामीले चाहिँ गरिएको छ। यो खबर पाए पछाडि कति समय पछाडि आउनु? हामीले खबर पाउनु त पानी आइरहेको थियो, ठुलो पानी आएको थियो, अब चाहिँ प्रहरीबाट हामीलाई खबर आयो यस्तो यो चाहिँ आगो लागि भयो भनेर, कहाँ भनेर हामीले बुझेर हो भनेपछि यता हामी आइहालेको। दमकलको तपाईँहरूको नम्बर चाहिँ कति हो, यदि त्यस्तो भयो भने आम पब्लिकले केमा फोन हाल्नु? हाम्रो 2222 हो यो दमकलको नम्बर, त्यसमा फोन गर्ने बित्तिकै 2 घन्टीमा फोन उठिहाल्छ, उठिहाल्छ, जतिसुकै राति होस् जतिसुकै दियो होस् 2 घन्टीमा फोन उठ्छ। फेरि एकचोटि भनिदिनुहोस् न दर्शकलाई, 2222 0165 2222 यो दमकलको नम्बर हो, तपाईँले पनि नोट गर्न सक्नुहुन्छ, फेरि एकपटक 0165 2222 यसमा सम्पर्क गर्नुहोला, यहाँलाई धन्यवाद छ। र प्रत्यक्षदर्शी हुनुहुन्छ अरू, म थोरै प्रतिक्रिया लिन्छु, तपाईँले कति बेला थाहा पाउनुभयो? यहाँ पानी परेको हाम्रो विष्णु सर यहीँको अब व्यापारी हाम्रो साथी हुनुहुन्छ विष्णु सुवेदीजीले फोन गर्नुपर्छ त्यहीँ तत्काल आयो। तपाईँ आउँदाखेरि कस्तो थियो? अब यो सटर बन्द थियो उतातिरबाट? यो सटर चाहिँ खोलिएको अवस्था थिएन, भित्रबाटै पाइपहरू ल्याएर चाहिँ यहाँ काम गर्ने ए भित्रबाट। अनि उहाँ प्रोप्राइटर आइसके पछाडि यसलाई चाहिँ उहाँ आइसकेपछि चापी खोलेपछि बल्ल भित्र काम गर्ने अगाडि बढायो, हाम्रो अझ ठुलो क्षति हुनबाट बचेको छ, बचेको छ समयमा यसलाई नियन्त्रणमा। अझै पनि आज हाम्रो पोखरामा एक ठाउँ मात्रै आगो लाग्यो, अहिले भन्दा भन्दै अर्को ठाउँ पनि आगो लाग्यो भन्दा दमकलहरू अझै पनि यहाँको सरकार नेतृत्वबाट अहिले जुन हाम्रो मानव दिशी हुनुहुन्छ नि, उहाँले अझै पनि 5-7 यो पोखरामा किन भन्दा यो भनेको त भनेर हुने कुरा होइन, इमर्जेन्सी हुने कुरा हो, यसमा चाहिँ अझै पनि दमकल बढाउनुपर्छ भन्ने कुरो चाहिँ जान्नुपर्छ। र के भन्नुहुन्छ अन्त्यमा, यो आगलागी हुने समय पनि होइन, विशेष त आगलागी हुने समय पनि होइन, अब कारणवश भयो, अब यसलाई कसरी भन्ने कुरा त रह्यो, के आकलन गरिन्छ, विद्युत सट्ने हो? अब अहिलेसम्म यहाँ हाम्रो साथीहरू आएछ लान्छ, अब मेन लाइन चाहिँ सर्ट भयो भन्ने कुरा आइरहेको छ कि, अझै पनि अब छलफल गर्नै बाँकी छ यहाँ। ओके, अर्को प्रत्यक्षदर्शी हुनुहुन्छ, के देख्नुभयो तपाईँले यहाँ? यहाँ त अब रातको समयमा थियो, पानी वर्षा भइरहेको छ, पानी वर्षाकै टाइममा मान्छेहरू निस्केर हिँड्न पनि आफत, पानीको मैले मेसेज खबर फोन पाउँदा साथ झुर्कै उठेर अब कपडाहरू खोज्नु पऱ्यो, कपडा खोजेर सुतिरहेको बेला थियो, तैपनि म 1 घन्टीमै फोन उठाएँ साथीले फोन गरेपछि, र बत्ती गइरहेको अवस्था भएको हुनाले अलिकति लेट भयो निस्कन, र म आउँदाखेरि प्रहरी अथवा दमकलहरू अथवा पत्रकार सबै साथीहरू आइसक्नु भएको रहेछ, र प्रोप्राइटर पनि आइसक्नु भएको थियो, र यो हामीले सटर खोलेर आवश्यक चाहिँ सहयोग जुटिसकेको भएर यो पूर्ण क्षति हुन पाएन, यसको लागि धेरै धेरै धन्यवाद, सहयोग समयमै उपलब्ध भइदिनु भएकोमा उहाँहरूलाई पनि एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु, र यो रातिको समयमा पनि पत्रकार बन्धुहरू यसरी आइदिनु भयो, यो चाहिँ तत्काल इमिडिएटली एउटा स्पोर्टमा आएर यसरी प्रतिक्रिया लिइदिनु भएको मान पनि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, यो मध्यराति छ र पोखरा लेखनाथ महानगरपालिकाको यो दरबार थोक मार्ग हो, र दरबार थोक मार्गमा आगलागी भए पछाडि मध्यराति सुरक्षाकर्मी दमकल र स्थानीय बासिन्दा सबैको सहकार्यतामा र सहयोगमा यो आगोलाई नियन्त्रणमा लिएको छ। पोखरा लेखनाथ महानगरपालिकाको यो ठाउँमा हामी आउँदै गर्दा फेवा टेलिभिजन टिम यहाँ आउँदै गर्दाखेरि हामीले जे देख्यौँ दर्शकलाई त्यही देखायौँ। असार मासको बेला मध्यराति आगलागी भएको खबर प्राप्त गर्न साथ हामी यहाँ आयौँ, र आगोले न त आफ्नो भन्छ न त पराई भन्छ, आगोले भन्छ त केवल सखाव, त्यस अर्थले गर्दा पनि सबैको सहयोगमा यो पसल सेफ भएको छ, मतलब
ठुलो क्षति हुनबाट सेफ भएको छ। धन्यवाद आगो नियन्त्रणमा खट्ने दमकलका कर्मचारी, सुरक्षाकर्मी र यहाँको स्थानीय बासिन्दा सबैलाई। सबैजना सचेत बनाऊ र आफूलाई आवश्यक पर्ने प्रहरी, दमकल र एम्बुलेन्सको नम्बर देख्ने ठाउँमा नोट गरेर राख्नलाई पनि तपाईँहरू सबैलाई मैले अनुरोध गर्न चाहन्छु। र यो दृश्य तपाईँ समक्ष हामीले प्रस्तुत गर्दै गर्दाखेरि अहिले आगो नियन्त्रणमा भएको छ र आगो नियन्त्रणमा आइसकेको छ। 1 करोड बराबरको लगानी भनिएको छ, यद्यपि कति क्षति भयो अहिले भन्न सक्ने अवस्था चाहिँ छैन र यसलाई आकलन गरिएको छ। प्रारम्भिक आकलन गरिरहँदाखेरि यो विद्युत सर्ट भएकै कारणले आगलागि भएको भनिएको छ, यद्यपि के भएर आगलागि भएको हो त्यो भोलि मात्रै थाहा होला। र करिब करिब 70-75% यहाँको सामान, होम डेकोरका सामानहरू नष्ट भएका छन्। धन्यवाद क्यामेरा पर्सन सुभाष मगाईलाई र टिभी रिपोर्टर हाम्रो टिमलाई धन्यवाद, र धन्यवाद प्रहलाद चन्द्र घिमिरेलाई पनि। एकपटक फेरि यहाँलाई यो आगोले खाएको दृश्य देखाउन चाहन्छु। Yeah.